श्वासप्रश्वासमा समस्या परेपछि हामीले विभिन्न पद्धति हुन्छ दिने होइन, यसमा चाहिँ अब महिला नपुगी जन्मेको श्वासप्रश्वासमा समस्या आएपछि चाहिँ पहिलो हाम्रो सोच भनेको चाहिँ फोक्सो फुक्सो छैन कि भन्ने हुन्छ कि, अनि हामीले त्यसको लागि एक्सरेहरू गरेर हेऱ्यौँ, एक्सरेमा थोरै फोक्सो नपुगेकोलाई आरडिएस भन्छ, रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनेर, त्यसको त्यो देखिएको चाहिँ थियो होइन, तर उसलाई चाहिँ त्यो मेसिनमा पुरै पाइप हालेर इन्भेजिभ भेन्टिलेसन भन्छ, पाइप हाल्न चाहिँ परेन, हामीले चाहिँ उसलाई मसिनमै राख्यौँ, नन इन्भेजिभ भेन्टिलेसन भनेर नाकबाट नै मसिनमा राखिन्छ कि, एनआइपिपिडी भनिन्छ, त्यो पद्धतिबाट उपचार गऱ्यौँ। यो पद्धतिबाट उपचार गरेकोले चाहिँ त्यो सर्फेक्टेन भन्ने मुख्य औषधि जुन हुन्छ फोक्सो फुकाउँदा त्यो पनि दिन परेन उसलाई, त्यो के गरी मसिनमा गएको पूर्ण रूपमा भेन्टिलेट भएको भए चाहिँ दिन्थ्यौँ हामीले। घाँटीमा ट्युब हालिन्छ होइन, इन्ट्युबेट गर्ने भनिन्छ, अनि त्यसपछि त्यो चाहिँ मेसिनले कम्प्लिटली काम गर्ने भयो, त्यो सबै दिन मिल्छ, तर बच्चालाई पूर्ण रूपमा सुताउनु नै परेन, बच्चाले सास पनि फेर्छ, अनि हामीले मेसिनमा जोडेर राम क्यानुला भन्ने राख्छ होइन, त्यसरी त्यो पद्धतिबाट उपचार गर्यो उसको। उयो नन इन्भेजिभ भेन्टिलेसन भन्छ, यसमा चाहिँ झन्डै 14 दिन हाम्रो यो कोभिड फेसिलिटीमा बसुन्जेल चाहिँ उद्देश्यमा नै थियो उसको, यो एउटा इस्यु भयो। अर्को भनेको चाहिँ उसको बिचबिचमा यो सास रोकिने समस्या त्यो देखेको थियो होइन, हामीले यो नन इन्भेजिभ भेन्टिलेसनबाट निकालेर अलिकति त्यो सिपाप भन्छ, अलिकति साधारण साधारण पद्धति हो त्यो, त्यसमा राख्दा चाहिँ राखिसकेर अनि हामीले निकालेर यो पूर्ण रूपमा रुम एयर भन्छ नि हावामा हामी जस्तै सास फेर्न थालेपछि पनि उसको मुख्य समस्या भनेको चाहिँ सास रोकिने भएको थियो। त्यसको लागि हामीले अब क्याफिन भन्ने औषधिहरू हुन्छ त्योमध्ये एउटा चलायौँ, त्यसले ठिकै नै म्यानेज भइरहेको छ अहिलेसम्म पनि, त्यो चाहिँ कन्टिन्यू नै छ उसकोमा। अर्को समस्या देखेको भनेको चाहिँ अलिकति पाचनमा समस्या परेको थियो, खानपिनमा त्यो खानपिनमा समस्या परेको चाहिँ ले चाहिँ त्यति धेरै दुःख दिएको भन्नु मिल्दैन, किनभने हामीले त्यसको लागि स्पेसल उपचार खासै गर्नु परेन, चलाइरहेको दबाईहरूबाट नै उसलाई निको भएर गयो। अब अहिले हामीले उसलाई अरू के पनि खासै चलाएको छैनौँ, एउटा त्यो सास नरोकिनको लागि दबाई छ क्याफिन भनेर, अनि वेट गेनको लागि हामीले वेट गेन भनेको तौल बढ्दै जानु पऱ्यो नि त, अब अहिले 940 ग्राम पुगेको छ, हाम्रो यहाँ अस्पतालबाट डिस्चार्ज गर्ने वेट भनेको चाहिँ 1800 ग्राम हुन्छ होइन, अब अलिकति लामै छ त्यो दौरान भनेको अहिलेको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ, तर त्यति सानो जन्मिकन यतिको लेभलमा पुग्नु भनेको चाहिँ अब यसलाई राम्रै नै मान्नुपर्छ। यो पटक चाहिँ हाम्रोमा डेलिभरीको टोटल रेट फर्स्ट वेभको भन्दा अलिक कम छ, लास्ट वेभमा चाहिँ हाम्रो प्रसुतिमा त्यति धेरै भएको थिएन जस्तो हाम्रोमा अलिक धेरै नै थियो कि, योपालि चाहिँ मैले तपाईँहरूलाई डेटा राखिदिएको छु है, लास्ट मन्थमा मात्रै चाहिँ हाम्रो 26 डेलिभरिज रहेछ कोभिडको, कोभिड डेलिभरिज भयो, अनि प्रिटर्म त्यसमा महिना नपुगी जन्मेको चाहिँ 3 छ कि, यो चाहिँ ओभरअल यो डेलिभरी रेट चाहिँ अलिकति लास्ट वेभको भन्दा चाहिँ योपालि अलिक कमै छ हाम्रोमा, यो लास्ट वेभमा चाहिँ हाम्रो झन्डै 50-60 नै थियो होला होल मन्थ, हाम्रो फेसिलिटीमा चाहिँ अराउन्ड 11-13% जस्तो भइरहेको हुन्छ होइन, ओभरअल टोटल डेलिभरीको आधारले 11-13 जस्तोमा आइपुग्छ हाम्रो प्रिटर्म डेलिभरिज भनेको। एउटा सानो स्टडी जस्तो गर्न लाग्नु भएको छ हाम्रो एकजना डाक्टर साहबले, उहाँको रिपोर्ट अनुसार चाहिँ हाम्रो लो बर्थ वेटमा धेरै जस्तो चाहिँ प्रिटर्म पर्छ, कम तौल भएको नानीहरू, त्यसमा 13 देखाएको छ, 13,000 जनामा 13 परेको, 13 per 1000 भन्छ नि, 13 per 1000 देखेको छ, त्यसमा अब 3 per 26 भनेको त्यो त नर्मलै पर्छ कि, कुनै कुनै त्यो फ्यु स्टडिज छ जसले चाहिँ प्रिटर्म डेलिभरिजहरू धेरै भएको भनेर देखाएको छ, तर त्यो ल्यान्डसेट भनेर जुन एउटा मेटा एनालाइसिस भन्छ नि, त्यो धेरैवटा स्टडी कम्बाइन गरेर हेर्दाखेरि चाहिँ त्यस्तो धेरै फरक पारेको छैन, कोभिड इम्प्याक्ट अन प्रेग्नेन्सी भनेर निकालेको छ होइन ल्यान्डसेटमा, त्यसमा त्यस्तो एकदम सिग्निफिकेन्टली प्रिटर्म डेलिभरिज बढेको त्यस्तो देखिएको चाहिँ छैन। हाम्रोमा चाहिँ हामीले यहाँको सन्दर्भले हेऱ्यौँ भने मैले यहीँ टर्सरी केयर सेन्टरमा काम गरेको भयो होइन, हाम्रोमा प्रिटर्म डेलिभरीको रेट कोभिडको कारणले गर्दाखेरि एकदम बढेको चाहिँ हामीले पाएको छैनौँ, नम्बर एक होइन, जस्तो जुन नर्मल सिचुएसन हुन्छ नि साधारणतया जस्तो देखिन्छ प्रिटर्म डेलिभरी त हुन्छ, पहिला पनि हुन्थ्यो अहिले पनि भइरहेछ कोभिड नहुँदा पनि हुन्छ होइन,
त्यो जुन रेट छ त्यो रेट चाहिँ उस्तै नै देखेको छ खासै बढेको देखेको छैन नम्बर एक होइन नम्बर दुई आमामा कोभिड पोजिटिभ इन्फेक्सन छ र बच्चा जन्मियो भने पनि र बच्चामा कोभिडै देखियो अरे मानौँ होइन हामीले चाहिँ यहाँ चाहिँ के गर्छौँ भने 24 घन्टापछि चाहिँ हामीले एउटा स्क्रिन गरेर पठाउँछौँ होइन पिसिआर पठाउँछौँ र त्यो पोजिटिभ आएको चाहिँ हाम्रो होल लास्ट वेभ फर्स्ट वेभ जुन छ नि त्यो होलमा हाम्रो जम्मा 8 पोजिटिभ आएको छ न्यु बर्न बच्चाहरू होइन त्यो चाहिँ अब आमाबाट भित्रैबाट सर्यो अथवा बाहिर निस्केपछि सर्यो त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन तर 8 पोजिटिभ आएको छ तर हजुर फर्स्ट वेभमा तर उनीहरू सबैको आउटकम नर्मल छ कि उनीहरू सबैजना चाहिँ अब नर्मली डिस्चार्ज भएर जानुभयो भनौँ न त्यो भएको भएर पहिलो चिज त प्रिटर्म हुने त्यस्तो एकदम हामीसँग कङ्क्रिट डाटाहरू के पनि छैन होइन त्यसैले नै कसैले डराउनु परेन अथवा चिन्ता गर्नु पर्दैन दोस्रो चाहिँ भइहाल्यो अरे मानौँ अब कोभिडै तपाईँ कोभिड तपाईँलाई लाग्यो भने पनि अब बच्चामा त्यो सरेर बच्चालाई चाहिँ ठुलो असर पार्छ भन्ने मानसिकता चाहिँ लिन पर्दैन किनभने हामीले त्यस्तो देखेको छैनौँ मैलेसम्म चाहिँ र कति धेरैजसो आमाहरूको धेरैजनाले चाहिँ म ब्रेस्ट फिड गर्छु भन्ने चाहनुभयो भने ब्रेस्ट फिड गराउन पनि दिएको छ साधारण मेजर्सहरू जस्तै हामीले जुन गर्छौँ नि मास्क लगाउने हात धुने आफ्नो हातलाई सेनिटाइज गर्ने यो हाम्रो पद्धतिहरूलाई चाहिँ कायम राख्ने जुन यो जनस्वास्थ्यका नियमहरू छन् यिनलाई पालना गऱ्यौँ भनेदेखि चाहिँ बच्चामा त्यस्तो असर परेको जस्तो चाहिँ पाइएको छैन यो महिना नपुगी जन्मिने बित्तिकै चाहिँ के हुन्छ भने सबै अङ्गहरू महिना पुगेको हुँदैन नि त त्यही भएर कति महिना पुगेनले चाहिँ एकदम धेरै फरक पार्छ कि अब 30 हप्ताभन्दा अगाडि जन्मेको नानीमा र 34 हप्तापछि जन्मेको नानीमा नि धेरै नै फरक हुन्छ होइन एकदम सुरुमा जन्मिने बित्तिकै देखिने भनेको नम्बर एक फोक्सोकै समस्या हो किन उसले चाहिँ सास फेरेपछि बाँच्ने हो नि त उसको शरीरले पहिलो काम गर्नु परेको होइन मुटु चल्नु पऱ्यो फोक्सो चल्नु पऱ्यो त्यसले हामीले फर्स्टमा देखिने समस्या आउने भनेको चाहिँ 99% अफ द टाइम चाहिँ रेस्पिरेटरी भन्छ होइन फोक्सो रिलेटेडै हुन्छ त्यस बाहेकका समस्याहरू भनेको चाहिँ अब हामीले खानकी सुरु गर्छौँ एक दिन दुई दिनमा पाचनमा समस्या आउन थाल्छ होइन नेक्रोटाइजिङ एन्टेरोकोलाइटिस भन्छ सुन्दा टर्मिनोलोजी ठुलो सुनिन्छ तर त्यो भनेको मुख्य चाहिँ पाचनमा चाहिँ समस्या आउने हो कि बच्चाले खाना नपचाउने अनि त्यो आन्द्राहरू कहिलेकाहीँ चाहिँ फुटेर जाने होइन त्यस्तो हुन जान्छ त्यसलाई चाहिँ एनएसी भन्छौँ हामीले त्यसै गरी कुनै नानीहरूमा चाहिँ दिमागको हाम्रो जुन ब्रेन छ ब्रेनको लेयर्सहरू हुन्छ कि कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ ब्लिडिङ भइदिने होइन ब्लिडिङ भएको पनि देखिएको छ यो पनि त्यस्तो अनकमन चाहिँ छैन महिना नपुगी जन्मेको नानीहरूमा देखिने यो पनि छ यो चाहिँ अलिकति ग्रेभ भन्छ नि अलिकति ठुलो कुराहरू भयो अब साधारणमा चाहिँ बच्चाको तापक्रमलाई मेन्टेन गर्न नै उसको शरीर चाहिँ राम्रोसँग बन्न सकेको छालाको हाम्रो ले विभिन्न तह हुन्छ कि छालामा नि तहहरूमा चाहिँ त्यो बोसो नजमिसकेको कारणले गर्दा चाहिँ एकदम छिट्टो तापक्रम लुज गरिदिने होइन अनि खुवाउन गाह्रो हुने अब उसले चुस्न सक्दैन खानकी कसरी सुरु गर्ने कुन पद्धतिले खुवाउने त्यसमा चाहिँ समस्या आइदिने यो दुईवटा चाहिँ एकदमै साधारण हुन्छ नि साधारण समस्या तर तपाईँले म्यानेज गर्दा चाहिँ यो ठुलै नै चिज हुन्छ के गरी आफैले म्यानेज गर्नु पऱ्यो घरमा पऱ्यो भने चाहिँ बच्चाले तातो कसरी राख्ने र खुवाउने कसरी यो दुईवटा चाहिँ मुख्य कारण चिजहरू हुन् यो पनि प्रिटर्ममा चाहिँ एकदम ठुलै समस्याको रूपमा आउँछ यो बाहेकको चिजहरू भनेको चाहिँ अब मुटुकोमा चाहिँ त्यो एउटा पिडिए भन् एउटा हुन्छ कि भाल जसले चाहिँ पहिला हाम्रो पेटभित्र हुँदाखेरि चाहिँ त्यो चाहिन्छ हामीलाई रगत बाइपास गराउनको लागि होइन फोक्सो बाइपास हुन्छ पेटभित्र हुँदाखेरि बाहिर निस्किने बित्तिकै फोक्सो बाइपास हुनु भएन फोक्सो भएर रगतभित्र छिर्नुपर्ने हुन्छ मुटुमा त्यस कारणले गर्दाखेरि चाहिँ यो पिडिए ओपन भइराख्ने होइन पेटेन्ट डक्टर्स आर्टेरियोसोस भन्छ कि त्यो ओपन भइराखेर चाहिँ बच्चाहरू निलो हुने अथवा मुटुको समस्या आउने त्यस्तो पनि हुन्छ अनि यसमा कोभिडको केसमा चाहिँ कोभिडको केसमा भने नयाँ छैन कि त्यही भएर मैले कोभिड भन्नुभएको होइन नि भन्न खोजेको कोभिडको केसमा पनि देखिने चाहिँ यही नै हो अब प्रिटर्ममा जे देखिन्थ्यो नि त्यही नै देखिने हो खालि कोभिडलाई लिएर हाम्रो फियर चाहिँ ठुलो मान्छेको कारणले गर्दा धेरै भएको हो होइन बच्चाहरूमा विशेषतः नवजात शिशुहरूमा चाहिँ एकदम कोभिडकै कारणले गरेर नयाँ कम्प्लिकेसन आएको चाहिँ हामीले पाएको छैनौँ
जुन अब पुरानो कम्प्लिकेसन त्यो देखेकै छ अब त्यो अघिको हामीले भनेको नानीमा नि देखेकै छ नि त देखेकै छ तर नयाँ कोभिड रिलेटेड न्यू कम्प्लिकेसन भन्छ नि कोभिडलाई लिएर नयाँ कुनै देखेको चाहिँ छैन जो चाहिँ प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा टेन्सन त भइ नै हाल्छ आफू प्रेग्नेन्ट छ अहिले चाहिँ यस्तो पेन्डेमिकको माहौल छ मलाई केही इन्फेक्सन भयो भने आफूलाई भन्दा पनि मेरो नानीलाई केही हुने हो कि भन्ने डर हुन्छ होइन त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ मनमा लिएर एकदम त्यसैलाई मात्रै सोचिरहनु भयो भनेदेखि चाहिँ त्यही नै ठुलो रूप लिन्छ कि त्यसले एकदम तिल पहाड भएको जस्तो हुन्छ त्यो गर्न एकदमै जरुरी छैन पहिलो कुरा चाहिँ हजुरले के बुझ्नु पर्यो भने हजुरलाई कोभिड लाग्न दिन भएन त्यही भएर जनस्वास्थ्यका जुन ती नियमहरू छन् नि मास्क लगाउने हात धुने सेनिटाइज गर्ने यो चिजहरू चाहिँ पालना गर्नुहोस् यो पालना गर्ने बित्तिकै हजुरको त्यो रोग लाग्ने लाग्न सक्ने चिज चाहिँ धेरै मात्रामा कम भएर जान्छ नम्बर एक त्यो भयो नम्बर दुई हजुरलाई लागिहाल्यो भने पनि एकदम हजुरलाई लागेको कारणले गर्दा हजुरको बच्चालाई चाहिँ एकदम ठुलो समस्या आइपरिहाल्छ भन्ने कुरा सोच्नु पर्दैन त्यस्तो हुँदैन पनि होइन हामीले अहिलेसम्म हेरेको अनुसार चाहिँ एकदम फरक पारेको जस्तो पाएको छैन होइन त्यसरी नआत्तिनु होला र हजुरलाई कोभिड भइहाल्यो भने पनि अब त अहिले नेपालमा धेरैजसो हाम्रो यो स्वास्थ्य सेन्टरहरू जुन छ उहाँहरूले डेलिभरी गराइ नै रहनु भएको छ पाटनले त सुरुदेखि नै गराइ नै राखेको हो र अरूहरूले पनि सुरु गर्नुभएको छ त्यसैले हजुरको डेलिभरी चाहिँ सेफ एन्ड साउन्ड नै हुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त रहनु होला र कोभिडलाई लिएर चिन्ता गर्नुभन्दा मेरो विचारमा चाहिँ जो प्रेग्नेन्ट लेडिजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जचाउन जानलाई कन्जुसै नगर्ने ला अस्पतालमा गएपछि चाहिँ जचाउन जाँदाखेरि केही समस्या पर्ने हो कि सर्ने त्यो पनि एउटा डर हुँदो रहेछ कि त्यो नडराउनुहोस् आफ्नो जुन एन्टिनेटल भिजिटहरू हुन्छ नि प्री भिजिट गर्नु त्यो सबै भिजिटहरू कन्टिन्यू गर्नुहोस् किनभने डक्टरहरूले पनि त्यो सबै त्यो जनस्वास्थ्यका मापनहरू पुरा गर्नुभएको हुन्छ कि हजुरलाई हेर्दा हामीलाई पनि उत्ति नै डर लाग्छ नि होइन सर्ला कि मेरो कारणले सर्ला कि भन्ने त भइ नै हाल्छ त्यस कारणले जचाउनुमा कन्जुसी नगर्नुहोस् हजुरलाई के कुराको डर लागेको छ त्यो चाहिँ भन्नु पऱ्यो कि मलाई चाहिँ यस्तो भइरहेको छ भने चाहिँ तपाईँले एउटा काउन्सिलिङ पाउनुहुन्छ डाक्टरबाट होइन यो होइन यस्तो हो भनेर र तेस्रो चिज चाहिँ मेरो विचारमा सोसियल मिडियामा चाहिँ धेरै नहेर्ने र समाचारहरू धेरै नसुन्ने होइन हजुरलाई झन् मनमा त्यो एन्जाइटी आयो भने चाहिँ त्यो चाहिँ नगरिदिनु होला त्यो कम गर्नुभयो भने धेरै नै कम हुन्छ आफ्नो दैनिकीमा चाहिँ एउटा रुटिन बनाउने र त्यसलाई कन्टिन्यू गर्ने र साधारण एक्सर्साइजहरू सिम्पल एक्सर्साइज गर्नुभयो भनेदेखि चाहिँ हजुरले यो स्ट्रेस लेभल पनि कम गर्न सक्नुहुन्छ र हजुरलाई बाई चान्स भयो भने डराउनु पर्दैन हामी छौँ होइन हामीले जसरी पनि गर्छौँ जे जे गर्नुपर्ने हो गर्छौँ र नेपालमा अहिले चाहिँ त्यस्तो नराम्रो भएको देखेको छैन प्रेग्नेन्सी र डेलिभरीको केसलाई रिलेट गरेर हेर्ने हो भने चाहिँ अब अरूमा त छ नभएको होइन होइन प्रेग्नेन्सी भए के डेलिभरी पछि बच्चामा चाहिँ त्यस्तो एकदम ग्रेभ सिचुएसन चाहिँ हामीले पाएको छैनौँ